दर्शक नमस्कार सगरमाथा टेलिभिजन को प्रस्तुति कार्यक्रम एसटीभी च्याट में यहाँलाई स्वागत छ म नयन सापकोटा हामी यस कार्यक्रममा यहाँहरु समक्ष विभिन्न अतिथिहरु लिएर आउने गर्दछौं र आज पनि स्टुडियोमा एकजना अतिथि आइ सक्नु भएको छ देशमा संविधान निर्माण भइसके पछाडीको जुन अवस्था छ त्यो अवस्थाले गर्दाखेरि सबैतिर अस्तव्यस्त छ एक हिसाबले भन्नु पर्दाखेरि आर्थिक अवस्था नाजुक स्थितिमा गइरहेको छ संविधान निर्माण भइसके पछाडी र हुनुभन्दा अगाडि देखेको जुन आन्दोलन मधेसी मोर्चाको जुन आन्दोलन छ त्यो अहिलेसम्म पनि कायम नै रहेको छ र मधेसी मोर्चाको मागलाई सरकार अर्थात् राजनीतिक दलहरूले पूरा गर्न किन सकिरहेका छैनन् र मोर्चाको मागलाई समय सापेक्ष बनाउनको लागि अर्थात् भनौँ जुन देशले चाहेको जस्तो बनाउनको लागि किन सकिरहेका छैनन् र पछिल्लो समयमा विभिन्न कार्यदल र राजनीतिक दलहरू बीच भएको औपचारिक र अनौपचारिक छलफलले किन निष्कर्षमा पुग्न नसकेको हो र हिजो एउटा घटक जुन मधेसी मोर्चाको एउटा घटक सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो दिल्लीबाट काठमाडौँ आएका छन् र काठमाडौँबाट सिधै बालुवाटार पनि गएका छन् र बालुवाटार गइसके पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीसँगको जुन भेटघाटले कस्तो रूप लिएको छ हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ आज हामीसँग हुनुहुन्छ सद्भावना पार्टीका महासचिव मनीष कुमार सुमन स्वागत छ यहाँलाई धन्यवाद आन्दोलन त गरिरहनु भएको छ नि होइन हजुर आन्दोलन जारी छ चलिरहेको छ कतिन्जेल गर्ने आन्दोलन अब माग पुरा नहुन्जेलसम्म आन्दोलन जारी रहन्छ भनेको माग चाहिँ लगभग पुरा भयो भनेर सरकार अनि वार्तामा बस्नेहरूले भनिरहेका छन् तपाईँहरू चाहिँ सानो सानो मागलाई पनि त्यो पुरा हुनुपर्छ भनेर भन्ने खालको टिप्पणी छ त्यस्तै हो कि फरक छ अलि पछिल्लो 27-28 पटकको वार्तामा अब आएर त साँच्चै सकारात्मक हुँदै गएको छ प्रगतिशील हुँदै गएको छ तर 27-28 पटकको वार्तालाई हेर्ने हो भने प्रत्येक वार्ताका दिन नेपाली जनता एकदम उत्साहित हुन्छन् कि आज त निष्कर्ष निस्कला भनेर तर पछि आएर तपाईँलाई तिनका आशाहरूमाथि तुषारापात हुन्छ त्यो तुषारापात गर्ने काम दुवै पक्षबाट भएको होला तर सबभन्दा ठुलो दायित्व भनेको राज्यसँग हुन्छ राज्यले कहिलेकाहीँ त हाम्रा सामान्य प्रधानमन्त्री केपी ओलीजी छठ माताको त्यो प्रसादको थालै छोएर कसम खाएर भन्नुहुन्छ आजै बेलुका टुङ्गिन्छ म एकदम लचिलो हुन्छु सब कुरो म मानिदिन्छु भन्ने जस्ता कसमहरू खान्छन् तर तपाईँलाई वार्ता हुन्छ वार्तामा आफै पनि अनुपस्थित हुनुहुन्छ र वार्ता सफल पनि हुँदैन यसरी हेर्ने हो भने 27-28 चोटिको वार्तालाई पुरै निरर्थक पनि भन्न मिल्छ तर त्यो निरर्थकतामा पनि सार्थकता खोज्दा हामीले अहिलेसम्म के सार्थकता पाएका छौँ भने आश्विन 3 गते दुनियाँकै सबभन्दा उत्कृष्ट संविधान सबभन्दा सुन्दर संविधान भनी जारी गर्नेहरू आज संविधान साँच्चै उत्कृष्ट रहेन रहेछ यसलाई संशोधन गर्नुपर्छ भन्ने मान्यतासम्म आइपुग्यो संहिताकै नाममा यो संहिता अकाट्य छ यसको तपाईँलाई के भन्छ केही फेरबदल हुँदैन एउटा 1 इन्च जमिन पनि एउटा गाउँ पनि एउटा वडा पनि एक प्रदेशबाट अर्को प्रदेशमा जाँदैन भन्ने अड्डी लिएकाहरू अब साँच्चै पनि यो संहिता अपुरो र अपूर्ण छ यसका सीमाङ्कलाई परिमार्जन गर्नुपर्दछ भन्ने मान्यतासम्म आइपुगे अब होइन तपाईँलाई मैले ठ्याक्कै यहीँ रोकेँ जस्तो तपाईँहरूको माग थियो एक ढङ्गको र त्यो मागलाई कति जायज कति नाजायज त्यो त राजनीतिक दलहरूले छिनोफानो गर्ने कुरा भयो होइन मैले भनेर नि भएन सर्वसाधारणले भनेर नि भएन जुन जनताको माग छ तपाईँहरूले त्यही जनताकै आवाजलाई चाहिँ उठाइरहनु भएको छ तर यहाँनिर उत्कृष्ट संविधान जे जस्तो भने पनि असोज 3 गते जारी भएको संविधानलाई विश्वकै उत्कृष्ट सबैलाई समावेश गरिएको भनेर भन्ने एक थरी छन् तपाईँहरू त्यो अपुरो संविधान भनेर भनिरहनु भएको छ यहाँनिर कुरो के भयो भने जस्तो सबैको कुराहरू चाहिँ एकमुष्ट समावेश गर्न नसकिएको भनेर स्वीकार त गरिएका छन् र संविधान लचिलो छ त्यसलाई फेरबदल गर्न सकिन्छ संशोधन गर्न सकिन्छ भनेर भनिरहँदाखेरि तपाईँहरू चाहिँ आन्दोलनको नाममा जनतालाई दुःख दिइरहेको जस्तो जनताले दुःख पाइरहेको जस्तो चाहिँ महसुस गर्नुभएको छ कि छैन एक त हाम्रो आन्दोलनका मागहरू जायज छन् कि नजायज यो मूल्याङ्कन साँच्चै तपाईँहरूले गर्ने हो आम जनताले गर्ने हो हामी आफ्नै मिया मिठो भन्न मिल्दैन हाम्रो आन्दोलनको मागहरू नाजायज भएको भए आन्दोलनले यतिको उचाइ दुनियाँकै सर्वोत्कृष्ट आन्दोलनमा के भन्छ परिवर्तन हुन सक्दैन थियो त्यो भनेको सर्वोत्कृष्टको मापन चाहिँ कसरी गर्नुभयो सर्वोत्कृष्टको मापन आज सोसल मिडियाको जमाना छ हामीले पछिल्ला आन्दोलनहरू दुनियाँका अन्य ठाउँमा भएका शान्तिपूर्ण आन्दोलनहरू मैले आक्रामक र अशान्तिपूर्ण आन्दोलन भनेको होइन शान्तिपूर्ण आन्दोलनहरूको इतिहासलाई हेर्ने हो भने एक त आन्दोलनको लम्बाइ 5 महिनाभन्दा लामो चल्यो यो पनि दुनियाँमा बिरलै
पाइन्छ यसमा भएका जनसमर्थन यो पनि दुनियामा बिरलै पाइन्छ हामीले हेर्यौं हामीले तपाईलाई मानव साङ्गलो बनाएदेखि लिएर मौन व्रत राख्नेदेखि लिएर उपवास राख्नेदेखि लिएर कालो पट्टी बाँध्नेदेखि लिएर तपाईले के भन्छ चौक चौराहामा गएर प्रदर्शन गर्नेदेखि लिएर सभा गर्नेदेखि लिएर सबै कार्यक्रमहरू गर्यौं र नेपालको जनसंख्याको तपाईलाई आधी जनसंख्या र त्यसमध्येका अधिकांश जनता सहभागी भए म तपाईलाई भन्दिन्छु जुन दिन संविधान जारी भइरहेको थियो हाम्रो राजेन्द्र महतोजी लगायतका एक दुई जनाले के आह्वान गरे भने सबैजना आफ्नो घरमा कालो झण्डा झुण्ड्याऊ हामीले हेर्यौं मधेसको 30 लाख भन्दा बढी घरमा कालो झण्डा झुण्डिएको थियो अर्थात आन्दोलनको मापन गर्ने यी उपायहरूलाई हेर्ने हो भने साँच्चै पनि यसलाई सर्वोत्कृष्ट भन्न मिल्छ अब तपाईलाई फेरि पनि रोके मैले जस्तो तपाईले आन्दोलनको जुन मापनको कुरा गर्ने गर्दाखेरि सबैभन्दा धेरै जनता त्यहाँ उत्रिए मानव साङ्गलो बनाइयो र सँगसँगै कालो झण्डा पनि गाड्नको लागि आग्रह गर्नुभयो त्यो पनि उनीहरूले माने त्यो जानेर माने उनीहरूले बुझेर चाहिँ जुन मागलाई बुझेर चाहिँ त्यो कार्य गरेको जस्तो लागिरहेको छ अथवा अनजानमा नि त्यो गरिरहेको छ किन भन्नेले त नबुझिकन पनि आन्दोलनमा उमिएका जनताहरू सडकमा छन् भनेर भन्छन् त्यस्तो हेर्नुहोस् यो तपाईँले भनिरहँदा हामीले पुरै आफ्नै देशको पहिला लिटरेसीलाई हेरेर मात्र भन्नुपर्दछ हाम्रो देश 100% शिक्षित त साँच्चै पनि छैन तर आन्दोलनमा हुमिनेहरू आन्दोलनमा लाग्नेहरू आफ्ना माग बुझेर सुनेर र राम्ररी आत्मसात गरेरै लागेका हुन्छन् नभए ज्यालै ज्यानै फार्नलासम्मका कुरा तपाईँलाई कसैको आशाको भरमा सुन्दै कौवाले कान लग्यो भन्दैमा जाँदैन तपाईँलाई राम्ररी बुझेरै लागेका छन् हाम्रो मानसिकता लागेको छ आम जनता जसलाई गोली लागेको छ जसलाई अस्ति राजेन्द्र महतोजी दिल्लीमा हाम्रा एकजना लाल बाबु पटेल भन्ने एकजना मान्छेसँग भेट्न जानुभएको थियो आफै पनि मेदान्तामा हुनुहुन्थ्यो मेदान्ताबाट डिस्चार्ज भएपछि उहाँ एम्समा गएर दिल्लीमा त्यहाँ भेट्न जानुभयो रौथटको उहाँ घाइते हुनुहुँदो रहेछ गोली एकातिर लागेर अर्कोतिर निस्केको रहेछ एकदम लेम्यान उहाँको श्रीमती पनि घुङ्घट प्रथाका मान्छे घुङ्घटमै लगेर तर श्रीमान श्रीमती दुइटैको भनाइ के थियो भने भोजपुरी भाषामै भने महतोजी लाग गेल गोली त लाग गेल लेकिन फोकटिया बातमे सम्झौता ना करे जान जाई त जाई लेकिन हामी लोग लडेके रहन अर्थात् ती भावनाहरूले झन् आन्दोलनलाई उद्वेलित गरेको छ एकजना यस्तो मान्छे जसलाई तपाईँले भने जस्तै उसले सबै माग बुझेनथ्यो होला तर जति बुझ्यो त्यसको लागि उसले ज्यानै फाल्यो अहिले पनि उसको जीवन मरणको दोसाँधमा छ गोली एकातिर लागेर अर्कोतिर गएको छ तर ऊ आन्दोलनमा उपलब्धिको लागि अझै पनि लड्नको लागि तयार छ यी र यस्ता उपलब्धि हेर्ने हो भने हामीहरू के ठम्याएछ भने मधेसका जनताहरू यो प्रतिकूल अवस्थामा जब संविधान बनिरहेको थियो त्यतिखेर तपाईँलाई श्रावण 31 गते हामीले आन्दोलन सुरु गर्दा धान रोप्ने टाइम थियो तपाईँलाई आज धान काटेर गहुँ पनि छर्किसक्यो हामीले आन्दोलन सुरु गर्दा 46 डिग्रीको टेम्परेचरको तपाईँलाई गर्मी थियो आज तपाईँलाई शीत खसेर कुहासा पनि लाग्न थालिसकेको छ मैले भन्न खोजेको त्यो वातावरणीय प्रतिकूलता आर्थिक प्रतिकूलताका बावजुद करोडौँ करोड जनता सडकमा ओर्लेर एकसाथ चित्कार लगाए त्यो चित्कार के थियो भने यो संविधानमा मेरो पनि पहुँच देऊ मेरो पनि पहिचान देऊ मेरो पनि प्रतिनिधित्व थियो नयनजी कस्तो छ भने नेपाल संविधान विहीनताको अवस्थामा कहिले थिएन हामीसँग 7-8 संविधान थिएन तर हाम्रा बुवा बाजे बराजेले संविधान बनिरहँदा यसरी चासो र चिन्ता प्रकट नगरेकै खातिर आज संविधानमा हामी साथ विभेद गरिएको छ भन्ने हाम्रो ठम्याइ छ तसर्थ संविधान बनिरहेकै यो अवस्थामा आर्थिक प्रतिकूलता मौसमी प्रतिकूलता तपाईँलाई बर्सातको मौसम थियो ती सबै प्रतिकूलताका बावजुद करोडौँ करोड जनता सडकमा ओर्लेर चित्कार लगाउनुको पछाडि कारण के थियो भने हामी त ठग्यौँ पछिल्ला संविधानहरूबाट अब यो संविधान जुन संविधान सभाबाट बनेको छ यो संविधान सभाबाट बनेको यो संविधानमा फेरि अब हामी नठग्यौँ मेरा पुस्ता कुनै लिङ्गकै आधारमा कुनै वर्गकै आधारमा कुनै जातकै आधारमा कुनै भूगोलवासीकै आधारमा विभेदमा नपरून् यो नेपाली जनताको संविधान बन्न सकोस् भन्ने मागका साथ आन्दोलनमा हुने यो टेम्परेचरको कुराकानी गर्नुभयो जुन आन्दोलन भएको पाँच महिना भयो होइन पाँच महिना नाग्यो नागिसकेको छ त्यो बेलामा गर्मी थियो अहिले तुसारो परेको छ यो गर्मीमा चाहिँ बढी देखियो तुसारो आउँदाखेरि चाहिँ अलिकति कम भयो आन्दोलनकारीहरू चाहिँ अलिकति घट्दै गएको कि माग पुरा हुँदाखेरि यो पनि अलिकति मत्थर हुँदै गएको होइन कुनै पनि चिज लामो समयसम्म जाँदा सबै दिन एकै प्रकारको जनसहभागिता हुन्छ भन्न तपाईँले अप्ठ्यारो कुरो आन्दोलन पाँच महिनाभन्दा लामो समय गएको छ हाम्रो साथ श्रावण 31 गते जति मान्छे ओर्लिन्थे साँच्चै पनि तपाईँले भादौको 31 जाँदा त्योभन्दा
अलिकति कम बढी हुन सक्थ्यो. यसका कारण तपाईँलाई मौसमी प्रतिकूलता पनि हुन सक्दछ र साँच्चै वार्ता सम्वादहरूप्रति मधेसी जनताले देखेको एकदम आशातीत नजर त्यो निगाहलाई पनि तपाईँलाई कारण बुझ्न सकिन्छ. तसर्थ पाँच महिनाको पुरै अन्तरालमा सबै दिन एकै करोड जनता ओर्लिन्छन् भन्ने त साँच्चै ठम्याउन गाह्रो होला. तर हामीले के देख्यौँ भने पछिल्लो चरण हाम्रो माघ 19 गते सरी पुस 19 गते हाम्रो आन्दोलनका पछिल्ला चरणहरू समाप्त भएर गए. पछि हामीले 21-22 गते बसेर फेरि आन्दोलनका 28 गतेदेखिका कार्यक्रमहरू हामीले सार्वजनिक गरेका छौँ. अस्ति भर्खर माघ 2 गते लाठी जुलुस हाम्रो प्रदर्शन भयो. हामीले के देख्यौँ भने फेरि त्यस्तै जनुवार हामी साथ थियो, फेरि त्यस्तै जनुवार साथ हामी साथ थियो. अर्थात् जनता फेरि त्यत्तिकै आन्दोलित छन्. यसपटकको जनताको मुड हेर्ने हो भने बिना सम्झौता बिना माग पुरा नफर्किने भनेर तपाईँलाई वचनै दिएका छन्. वीरगन्जतिर त कस्तो बनाइ छ भने मधेस आन्दोलन जिन्दाबाद बजार खुली होलीकै बाद, पहिला छठकै बाद भन्थ्यो अब होलीकै बाद. अर्थात् त्यति लामोसम्म लड्नको लागि मधेसका जनता तयार छन्. तसर्थ मधेसका जनताको इच्छाको आकाङ्क्षाका विपरीत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले कुनै पनि निर्णय गर्दैन. यो म ठोकुवाका साथ भन्न सक्दछु. अब यो करिब आधी वर्ष चाहिँ आन्दोलनमा हुमिएर तपाईँहरू चाहिँ आफ्नो मागलाई चाहिँ पुरा गर्नको लागि अगाडि बढिरहनु भएको छ र त्यो आन्दोलन गरिरहने र यताबाट सरकारबाट चाहिँ त्यसको सुनवाइ नहुने हो भने यो आन्दोलन चाहिँ अब कतिन्जेल जारी रहने र सर्वसाधारणको दुःखलाई चाहिँ कसरी बिसाउने भन्नु खोज्छ. यो विडम्बनाप्रति हामी पनि धेरै चिन्तित छौँ. हामीलाई के चिन्ता छ भने हामीले सुरुमा हाम्रो क्यालेन्डरलाई हेर्ने हो भने श्रावण 31 गते हामीले आम हड़ताल घोषणा गर्दा हामीले 2 दिन मात्रको लागि गरेका थियौँ, 31 गते र 32 गते. 32 गते दिउँसो पनि हामीले आन्दोलनको फेरि अनिश्चितकालसम्म आम हड़ताल घोषणा गर्दाखेरि हामीलाई के लागेको थियो भने हाम्रो आन्दोलन त 10 दिन 15 दिनमा टुङ्गिहाल्छ. तसर्थ हामी आन्दोलन थालेका थियौँ. अब यसको पछाडि के तर्क छ सोध्नुहुन्छ. के तर्क छ भने अहिले सत्तामा बसेकाहरू सुशील कोइरालाजीको सरकार थियो तत्क्षण, अहिले केपी ओलीजीको सरकार छ, तर यो दुइटै सरकारमा बसेकाहरू हाम्रा बुवा बाजे बराजेसँग यो देशको राणा कालमा लडेकाहरू नै छन्. हिजो राजेन्द्र महतोजी अथवा उनका दौतरीहरूसँग लडेकाहरू नै आज तपाईँलाई बहुदलीय प्रजातन्त्रको लागि लडेकाहरू आज सत्ता सञ्चालनमा छ. हिजो 62-63 को आन्दोलनमा मसँगै जेल गएकाहरू, मसँगै लडेकाहरू, मसँगै पिटाइ खाएकाहरू आज सत्ता सञ्चालनमा छन्. अर्थात् हामीलाई के लाग्यो भने सत्ता सञ्चालकहरू हाम्रै दौतरी हुन्, हाम्रै सहगोत्री हुन् भन्ने भ्रम हामीलाई लाग्यो. हामी आन्दोलन सुरु गऱ्यौँ तर ती शासकहरू अहिले राज्यका सञ्चालकहरू ती राणा शासनभन्दा पनि आतताई निस्के, ती पञ्चायती शासकहरूभन्दा पनि क्रूर निस्के. तिनले 56 जनाभन्दा बढीलाई सिना र टाउकोमा गोली हान्दै हत्या गरे. 2000 भन्दा बढीलाई अहिले पनि सघन घाइते बनाएका छन्. 172 जनाको त जिउमै गोली छ. अर्थात् राणा राजा र ती सबै शासन पञ्चायती शासनभन्दा पनि क्रूर निस्के. यो हाम्रामा हामीमा परेको भ्रम थियो. कस्तो छ भने सहगोत्रीको आन्दोलनलाई उहाँहरूले बडा आदर गर्ने, हामीले आन्दोलन ताकै एकचोटि हेरेका थियौँ. सेम डेट थियो, एकै दिन थियो. तपाईँलाई काठमाडौँमा राप्रपा नेपालले हिन्दू देश बन्नुपर्दछ भनेर यहीँ बानेश्वरमा आन्दोलन गरिरहँदा तिनीहरूलाई पानीले नुहाइएको थियो, पानीको फुहारा फालिएको थियो. तर सोही दिन संविधानमा मेरो पनि पहुँच पहिचान र प्रतिनिधित्व हुनुपर्दछ भन्ने मान्यताका साथ 12 र पर्सामा आन्दोलनरत 5 जनालाई गोली ठोकी ठोकी हत्या गरिएको थियो. तर सत्ता सञ्चालकहरू हाम्रा सहगोत्री भइदिएनन् जुन हामीमा भ्रम थियो. तपाईँले भन्नुभएको कुरालाई हेर्ने हो भने त्यहाँको जुन आन्दोलनको रूप र यताको आन्दोलनको रूपमा केही फरक भएर नि त्यसो गरियो. तपाईँले यसरी पछिल्लो हेर्ने हो भने त्यो दिन जुन दिनको म चर्चा गरिरहेको छु सायद त्यो तपाईँलाई कार्तिकको 5 गते थियो, डेट एक्ज्याक्टै याद भएन. त्यो दिन दुवै ठाउँमा तपाईँलाई निषेधित क्षेत्र थियो, 12 र पर्सामा पनि, काठमाडौँको बानेश्वरमा पनि, अर्थात् मधेसमा पनि, पारमा, दुवै ठाउँमा निषेधित क्षेत्र थियो. दुवै ठाउँमा निषेधित क्षेत्र तोड्ने काम कार्यकर्ताले गरे. यहाँ पनि निषेधित क्षेत्र तोडियो, पानीको फुहारा हालियो. त्यहाँ पनि निषेधित क्षेत्र तोडियो, बिना चेतावनी बिना अन्य उपाय अपनाए सिधै गोली ठोक्यो. अर्थात् हामीलाई के लाग्यो भने सहगोत्री साथ राज्यले गर्ने व्यवहार र परगोत्री साथ राज्यले गर्ने व्यवहार हामीलाई छरपष्ट भयो, नेपाली जनतालाई छरपष्ट भयो. अब त्यसको लेखाजोखा त्यो त्यसको रूप त्यो बेलामा के थियो त्यो त्यतापट्टि नजाउँ. र तपाईँहरूको आन्दोलन चाहिँ सरस्वती हेर्दाखेरि र अरूले टिप्पणी गर्दाखेरि चाहिँ के गर्छन् भने यो चाहिँ तराईको मात्रै आन्दोलन भयो, नेपालको आन्दोलन भएन, राष्ट्रिय आन्दोलनको रूपमा आएन भन्ने खालको टिप्पणीहरू छन्. त्यस्तै आन्दोलन हो कि यो समग्र नेपाललाई नै तपाईँहरूले गर्दै हुनुहुन्छ? कस्तो छ नारायणजी, यो हामीले आफ्नै चस्मा फेर्नुपर्ने बेला आएको छ. हामीले के हेर्छौँ भने एक त यो सरकार सभ्य सरकार भएनन्. सबभन्दा पहिले मानसिकता हामीले क्लियर गर्नु पऱ्यो. यो सरकार जङ्गली सरकार हुन्,
सभ्य सरकार त ब्रिटिसलाई एउटा धोती लगाएर जिउमा चाहिने जति कपडा मात्र बेरेर महात्मा गान्धीले पुरै त्यस्तो ठूलो हजारौँ सैकडौँ वर्षदेखि चलिआएको ब्रिटिस सरकारलाई त्यहाँबाट खेद्न सफल भएका थिए. अर्थात् म भन्दछु ब्रिटिस सरकार सभ्य सरकार थिए, तर नेपालको यो सरकार जुन छ नि एउटा पार्टी त जङ्गलबाट सिधै आएकै छ, अर्काका व्यवहारहरू पनि हेर्ने हो भने ती जङ्गलीभन्दा माथि छैनन्. अर्थात् हामीले आन्दोलन गर्दा क्षति भयो भने यहाँ धेरै आन्दोलित मान्छे छ, मान्छे मर्यो भने यहाँको आन्दोलन धेरै ठुलो छ, तर कहीँ शान्तिपूर्ण रूपमा इच्छा व्यक्त गरेको छ भने इच्छा व्यक्त गर्ने थुप्रै माध्यम हुन्छ. जस्तै पहाडका मगरहरू तामाङहरू उहाँहरूको इच्छा व्यक्त गर्ने माध्यम हामीले हेरेको उहाँहरूको शान्तिपूर्ण छ, क्षति भएको छैन. हाम्रै मधेसमा हेर्ने हो भने झापामा क्षति त्यति भएको छैन, कञ्चनपुर कैलालीमा त्यति क्षति भएको छैन, तर विराटनगरदेखि तपाईँले नेपालगञ्जसम्म हेर्ने हो भने क्षतिको सङ्ख्या अलिक बढी छ. अर्थात् जहाँ धेरै क्षति भयो, जहाँ धेरै कार्यालय थोरफोर भए, जहाँ प्रहरीले धेरै लाठी बर्साएर जहाँ त गोली नै ठोके त्यहाँ आन्दोलन भयो, जहाँ तपाईँलाई त्यत्रो क्षति भएन त्यसलाई आन्दोलन भएन भन्दछ. तर हामीले यसो हेर्दा यो संविधानको विरुद्ध 87% संविधान निर्माताहरूले हस्ताक्षर त गरे, तर 90%भन्दा बढी व्यक्ति कतै न कतै कुनै न कुनै रूपले असन्तुष्टि पोखिरहेका छन् र त्यसमध्ये अधिकांश व्यक्ति त यो संविधानको विरुद्ध आन्दोलित नै छन् भनेको. त्यो चाहिँ 87% र तपाईँले जुन अङ्क राख्नुभयो त्यो चाहिँ जनताले चुनेर पठाएको संविधान सभा मार्फत निर्माण भएको संविधानलाई चाहिँ यहाँले स्वीकार गर्न सक्नु भएन र तपाईँहरूको घटक र तपाईँको क्षेत्रगत हिसाबमा जसरी चाहिँ यो संविधानलाई मान्नु भने त्यसलाई चाहिँ हामीले भने यस्तो हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ हामीले संविधान सभा मार्फत किन चाहिँ संविधान निर्माण गर्नु पर्यो भन्ने आवाज पनि छ नि त होइन. अब पढाइहरू पनि प्रयोगत्मक हुन थाले, तपाईँलाई पछिल्ला दृष्टान्तहरूलाई हेरेर अब पढ्ने चलन समाप्त भयो. सोसल मिडिया, इन्टरनेट, तपाईँलाई तपाईँहरूको टेलिभिजन च्यानल, यस्तो सञ्चार माध्यमको प्रगतिमा अब मान्छेले सिधा हेर्छन्. हामीले के हेऱ्यौँ भने म मधेस मात्रको कुरो गर्छु, मधेसबाट 90 बढी व्यक्ति त काङ्ग्रेस, एमाले र माओवादीबाट निर्वाचित भएर आएका थिए, जसले संविधान सभामा बसेर शानका साथ संविधानमा हस्ताक्षर पनि घस्काए. तिनीहरूको सङ्ख्या जोडेर तपाईँले 87% भन्नुभयो. तर हामीले के हेऱ्यौँ भने तिनीहरूले आफ्ना मतदातालाई भनेर आएका थिए, मैले जुन संविधानमा हस्ताक्षर गर्दैछु वा गरेँ त्यो संविधान दुनियाँकै सबभन्दा उत्कृष्ट संविधान भनेर काठमाडौँको टेलिभिजनमा बोलिरहे. तर आफ्नै गाउँमा छोडेर आएको आमा, बुवा, श्रीमती, मतदाता आफ्नै छोरालाई पनि गएर भन्न सकेनन् कि हे छोरा, मैले जुन हस्ताक्षर गरेको छु जुन संविधानमा, त्यो संविधानले तिम्रो अधिकारलाई सुनिश्चित गरेको छ, यो उत्कृष्ट संविधान हो. काठमाडौँको सुरक्षित कोठाबाट त सन्देश दिए, तर मतदातासम्म गएर अझै पनि भन्न सकेका छैन. मैले त्यसको अर्को दृष्टान्त के दिँदैछु भने मधेसमा रिकलको व्यवस्था भएको भए कुनै कुनै देशमा तपाईँलाई आफूले पठाएको सांसदलाई बेला परेको बेला रिकल हुन सक्दछ, हामीसँग त्यो छैन. त्यस भएर मैले यो काल्पनिक कुरा, त्यो चाहिँ भोटिङमै व्यवस्था गर्नु भएको भए भएको त्यो राख्ने पनि 90 रिकल हुन्थे, सबै रिकल हुन्थे. पछि त अब कुरा फुत्की पनि रहेको छ. संविधान गर्ने थुप्रै सांसदहरूले भन्दैछन् मलाई करचापले संविधान हस्ताक्षर गराइयो, मलाई मन्त्रीको पद दिएर हस्ताक्षर गराइयो, अमरेश नारायण सिंहलाई त पार्टीको सदस्यताको धाकै देखाएर हस्ताक्षर गराइयो, तैँले हस्ताक्षर गर्छस् कि तलाई पार्टीबाट निकालिदिन्छु. बरु चलाखीपूर्ण तरिकाले एक दिन चुप्प हुनुभयो. त्यस्ता थुप्रै आन्दोलन तपाईँकै यो टेलिभिजन च्यानलमा मैले वीरगञ्जको एकजना सुरेन्द्र चौधरीजीको भाषण एक दिन सुनिरहेको थिएँ. ठुल्ठुला कुरा गरे, यस्ता क्रान्तिकारी कुरा गरे, तर त्यही दिन संविधान जारी भइरहेको थियो, उहाँलाई हेरे त्यहाँ उभेर मजाले भाषण गर्नुभएको रहेछ, सुन्नुभएको रहेछ, र गएर ताली पनि बजाउनु भएको रहेछ, हस्ताक्षर पनि गर्नुभएको रहेछ. अर्थात् त्यस्ता कमजोर मानसिकताका मधेसबाट जितेका सांसदहरूलाई सत्ता सञ्चालकहरूले पार्टी सदस्यताको धाक देखाएर, तपाईँलाई के भन्छ उनका पदका धाक देखाएर, अथवा मन्त्री प्रधानमन्त्री जस्ता केही लोभै दिएर हस्ताक्षर गराएका हुन्. राजेन्द्र महतोजीले अस्ति पुस 8 ती सबै आत्मालाई मारेर हस्ताक्षर गर्ने सांसदले एकदम मर्मस्पर्शी एउटा पत्र लेख्नु भएको छ. त्यो पत्र पढेर थुप्रैले हामीलाई सम्पर्क पनि गरिरहेको छ, सबैले व्यक्तिगतै पत्र लेख्नु भएको छ, र त्यो पत्र पश्चात थुप्रैले हामीलाई सम्पर्क गरिरहेको छ, सम्पर्क गरेर भन्दैछ होइन तपाईँले भनेका कुरा ठिक हुन्, मेरो क्षेत्रमा मेरा मतदाता मारिरहेका थिए, म हस्ताक्षर गरिरहेको थिएँ, मसँग गल्ती भयो, पश्चाताप व्यक्त गरिरहेका छन्, समय सन्दर्भले छिट्टै नै त्यसका परिणाम पनि देखाउनेछ. अब यो आन्दोलनको रूपलाई लिएर तपाईँहरूले त जति लामो भयो हामी त उत्कृष्ट आन्दोलन गरिरहेका छौँ भनेर तपाईँले दावा गरिरहनु भएको छ, जनताहरू चाहिँ एकदमै भयभीत छन्, एकदम दुःख
चाहिँ मानिरहेका छन् कि यो आन्दोलन केका लागि आन्दोलन गरिरहेका छन् अधिकार पाउने भए त यो भन्दा अगाडि पनि थुप्रै पटक चाहिँ हामीले चाहिँ प्रतिनिधि चुनेर पठाएको सरकार पनि पठाएको भने त्यसो भन्छन् अब उनीहरूलाई चित्त बुझाउनको लागि यो आन्दोलनले हामी यो गर्दै छौ भन्ने तपाईसँग त्यस्तो कुरा के छ विषय के छ आन्दोलनमा साच्चै पनि आम जनता दुखित भएका छन् सबभन्दा पहिले त हामी के प्रश्न गरौ भने हाम्रो यो आन्दोलन कुनै वर्ग विशेषको विरुद्ध तर त्यस्तै देखियो समुदायको विशेष त्यस्तै देखियो हैन देखेको पनि छैन तपाईले वर्ग विशेषको समुदायको र भूगोल विशेषको विरुद्ध पनि हाम्रो आन्दोलन छैन हाम्रो आन्दोलन भनेको सिधा र सिधा राज्य विरुद्ध छ राज्यका ती नीति नियमहरू विरुद्ध छन् राज्यका ती संचालकहरूका मानसिकताका विरुद्ध छ कुनै व्यक्ति कुनै जाति कुनै भूगोलवासीका विरुद्ध छैन भनेर म प्रश्न गर्न चाहन्छु हामीले तपाईलाई मधेशमा गएर हेर्ने हो भने त्यहाँका पहाडी समुदायहरू हजारौं हजारका संख्यामा त्यहाँ जुलुसै बाँधेर ब्यानरै लिएर हाम्रो आन्दोलनमा हुमिएका छन् उपस्थिति देखाएका छन् अर्थात त्यो छैन हाम्रो आन्दोलनले साँच्चै पनि देशका जनतालाई शास्ति परेको छ त्यो शास्तिको लागि हामी पनि संवेदनशील छौँ पहाडका जनता भन्दा त मधेशका जनतालाई बढी शास्ति बेहोरेको छ तर जनता के भन्दैछन् भने खेती एकचोटि बिग्रिए एक वर्ष कष्ट होला तर आन्दोलन र यो संविधान एकचोटि बिग्रिए वर्षौँ वर्ष कष्ट होला अर्थात् यो तत्कालको कष्टलाई सहेर पनि दीर्घकालीन फाइदाको लागि आन्दोलन गरेको गरेछन् आन्दोलन लम्ब्याउनु हाम्रो पनि स्वार्थ थिएन सनक थिएन सामाजिक सद्भाव बिग्रियो भनेर पछिल्लो समयमा चाहिँ विशेष गरेर तपाईँहरूको जुन मोर्चामा पनि सद्भावना पार्टीलाई चाहिँ विशेष आरोप लाग्ने गरेको छ एकातर्फ तपाईँहरू मधेसमा आएर देखाउनुहोस् तपाईँहरूको उपस्थिति भनेर एकदमै चुनौती दिनुहुन्छ र अर्को त्यस्तै खालको अभिव्यक्तिले गर्दाखेरि पनि अलिकति सामाजिक सद्भाव चाहिँ बिथुलिन खोजिरहेको छ भन्ने खालको जुन त्यो त्यो ढङ्गबाट हेरिरहेको छ साँच्चीकै त्यो चाहिँ अतिरञ्जित तरिकाले चाहिँ त्यसलाई बढावा दिइरहेको हो अथवा तपाईँहरूको सोचाइ तपाईँको गराइ नै त्यस्तो हुन खोज्दैछ नयनजी सद्भावना पार्टी मधेसको सबभन्दा पुरानो पार्टी हो 27 वर्षदेखि जनताका बिचै रहेर काम गरेको पार्टीको नाम सद्भावना पार्टी हो नाम पनि सद्भावना हाम्रा क्रियाकलापहरू पनि सद्भावपूर्ण छन् मधेसमा आजसम्म सद्भावना पार्टीले कुनै पनि पहाडी समुदाय विरुद्ध लक्षित छैन पहाडका थुप्रै समुदायका ठुला नेताहरू हाम्रा पार्टीका सदस्य पनि छन् हाम्रै पार्टीका शीर्षतहमा पनि छन् र हामीले के हेरेका छौँ भने 9 वर्षमा मधेसले 3 आन्दोलन गर्यो 9 वर्षमा 3 पहिलो आन्दोलन तपाईँलाई साँच्चै पनि अलिकति साम्प्रदायिक हुन सक्यो तर दोस्रो र तेस्रो आन्दोलन जुनमा सद्भावना पार्टी प्रष्टै रूपमा लाग्यो दोस्रो आन्दोलन अर्थात् तपाईँलाई फाल्गुन 1 गते 2064 सालमा गरिएको आन्दोलन 16 दिन चलेको थियो 16 गते सम्झौता भएको थियो त्यसका पनि नेतृत्वमा हाम्रो भूमिका थियो र अहिलेको आन्दोलनको त सबभन्दा ठुलो पार्टी अथवा सबभन्दा बढी नेतृत्व लिने राजेन्द्र महतो अथवा हाम्रो पार्टी छ यो दुईटै आन्दोलनलाई तपाईँले नजिकबाट हेर्ने हो भने साम्प्रदायिकताको अलिकति पनि गन्ध आएको छैन एकजना पनि पहाडी समुदायका व्यक्ति तपाईँलाई असुरक्षित महसुस गरेका छैनन् मैले निवेदन गरिसकेर पुनः दोहोऱ्याउन चाहन्छु पहाडी समुदायका व्यक्ति त ब्यानर लिएर जहाँ के भन्छ ठुल्ठुलो जमातमा आन्दोलनै गरेका छन् हजारौँ हजार ओर लिएका छन् वीरगन्जमा 5,000 बढी त एकै दिन ओर लिए रौथटमा राजविराजमा मलङ्बामा सबै ठाउँमा तपाईँलाई उहाँहरू पनि होइन हामी पनि मधेसमा बस्छौँ मधेसको अधिकार चाहिन्छ भनेर भनेका छन् म के प्रत्याबुद्ध दिलाउन चाहन्छु भने जुन आरक्षणको कुरा जुन समानुपातिकताको कुरा हामी गरिरहेका छौँ भोलिको प्रदेशमा हामीले त्यो लागू गरेर हेराउनेछौँ ती अल्पसङ्ख्यकहरूलाई ती सबै समुदायका व्यक्तिहरूलाई राज्यको पहुँचमा राज्य तहका उच्च तह तबकाहरूको पहुँचमा समान प्रतिनिधित्वको ग्यारेन्टी पनि दिनेछौँ तर पनि यो चिया खाने क्रममा अथवा विभिन्न ठाउँमा कुराकानी हुँदाखेरि हामीले सुन्नमा के पाइरहेका छौँ भने जुन अनुहारको बनोट हेरेर त्यहाँ व्यवहार गरिएको कुराहरू पनि सुनियो त्यो एकाध घटना होला अथवा के होला त्यसलाई चाहिँ तपाईँहरूले चुनौती ठान्नुहुन्छ कि ठान्नुहुन्न त्यस्तो भयो भने त भद्रगोलै हुनसक्छ फेरि त्यो तपाईँ अलिकति कालो वर्णको हुनुहुन्छ म अलिकति गोरु वर्णको छु भने यो हाम्रो रगत त नेपालकै हो होइन हामी नेपालमै जन्मिएका हौँ भने एउटा भूगोलमा चाहिँ हामी बस्छौँ तर पनि फरक फरक भूगोलमा बसे जस्तो छुट्टै देशमा बसे जस्तो त्यस्तो हुन खोजिरहेको छ भने कता कता त्यस्तो खालको अलिकति अनुभव भइरहेको त्यो चुनौती थियो त्यो चुनौती थियो पहिलो मधेस विद्रोहताका अलिअलि देखिएको पनि हो म स्वीकारै गर्छु तर दोस्रो र तेस्रोमा त्यस्तो देखिएन तपाईँलाई म प्रत्याभूति दिलाउन चाहन्छु पहाडका जनताले छालाकै आधारमा
अथवा पहाडका जनताले पनि गरेनन् के राज्य सञ्चालकहरूले छालाकै आधारमा अनि तपाईहरु चाहिँ शासक जुन एउटा चाहिँ राज्य सञ्चालन गर्ने सरकारको नेतृत्व लिने व्यक्ति अथवा त्यो सर्कलको लागि चाहिँ तपाईले आरोप लगाइरहनु भएको हो मैले सुरुमै निवेदन गरेको थिए हाम्रो आन्दोलन सिधा र सिधा राज्यका नीति निर्माण विरुद्ध राज्य विरुद्ध र राज्यका सञ्चालक विरुद्ध मात्र छन् कुनै सम्प्रदाय विरुद्ध छैनन् र जहाँसम्म मधेशमा तपाईले त्यो चिया खाँदाका चर्चाहरु सुनाउनु भयो यस पटक त त्यस्तो छनक पनि पाइएको छैन र उहाँहरू पनि हाम्रो आन्दोलनमै छन् तसर्थ हामीले यस्ता कुनै शंका पनि गर्न सक्दैनौँ भएको पनि छैन एकदम सौहार्दताका साथ मधेशमा बसोबास गर्ने सबै जनता आन्दोलित छन् भन्दा हुन्छ अब तपाईँको पार्टीका अध्यक्ष राजेन्द्र महतो दिल्लीमा उपचाररत हुनुहुन्थ्यो र हिजो काठमाडौँ फर्किनु भयो र यसले के सङ्केत गर्न खोजिरहेको छ कि अब चाहिँ हाम्रो वार्ता चाहिँ अलिकति नजिक पुगेको जस्तो हामी ठान्न सक्छौँ अथवा के अझै बाँकी नै छ वार्ता छिटो सम्पन्न होस् आन्दोलन हामीले पनि स्थगित गर्ने मौका पाऊँ भन्ने हामी पनि आतुर छौँ राजेन्द्र महतोजीलाई पुस 11 गते राज्यले ज्यानै मार्ने उद्देश्यका साथ विराटनगरको रानी भन्सारमा निर्घात कुटपिट गरेको थियो हुन त शक्ति बस्नेतजीले पछि होइन कार्यकर्ताले नै पिटे भारतीय प्रहरीले टाउको फुटाइदिए जस्ता कुरा बेतुकका कुराहरू गरे तर सोसल मिडिया ती भिडियो फुटेजहरू तपाईँलाई त्यहाँ थुप्रै मोबाइलबाट खिच्न पाइयो त्यो सबैलाई हेर्दा छरपष्ट हुन्छ राज्यले उनलाई मार्ने उद्देश्यका साथ ज्यानै मार्ने उद्देश्यका साथ दक्षिण एसियाकै इतिहासलाई हामीले यसरी हेर्ने हो भने एकपटक भारतको तमिलनाडुमा करुणानिधिका साथ र नेपालको लोकतान्त्रिक आन्दोलनमा एकपटक गिरिजाप्रसाद कोइरालाका साथ यस्तो व्यवहार गरिएको थियो नभए कुनै पार्टीको अध्यक्ष कुनै देशको शीर्षस्थ नेता माथि यसरी आक्रमण गरेको पुरा दुनियाँमै बिरलै पाइन्छ तर नेपालमा गरियो हामीले तत्पश्चात उहाँ राजेन्द्र महतोजी तत्क्षणै गोल्डेन अस्पताल विराटनगर त्यसपछि त्यहाँबाट रिफर भएर बिपिकेआइएचएस तपाईँलाई धरान त्यहाँबाट रिफर भएर मेदान्ता दिल्लीमा उपचाररत गराउनु भयो उपचार गरेर हिजो फर्किनुभयो तपाईँको प्रश्न हिजो फर्केपछि प्रधानमन्त्रीजीसँगको भेटघाट तपाईँलाई यहाँ रोकेँ मैले जस्तो त्यो जोगबनी नाकामा उहाँमाथि जुन प्रहार भएको भनेर साङ्घातिक हमला तपाईँले कुराकानी गर्नुहोस् सुरक्षाकर्मीबाट चाहिँ कुटपिट भयो भनेर तर सुरक्षाकर्मीले चाहिँ के भन्छन् भने हामीले रोक्ने क्रममा चाहिँ त्यो खालको दृश्य चाहिँ देखिएको हो हामी रोक्दै थियौँ हिर्काएको होइन भनेर पनि भन्नुहुन्छ अब त्यो जमाना रहेन कि मान्छेले शक्ति बस्नेतको कुरालाई जाप गरेर बसोस् अथवा त्यहाँका प्रशासनको कुरालाई जाप गरेर भन्नुहोस् मैले भनिसकेँ जमाना टेक्नोलोजीको मसँग मात्र होइन तपाईँलाई फेसबुक ट्विटरहरूमा भाइरल छ त्यो फुटेज त्यो सबैले देख्न पाउँछ तपाईँले पनि पक्कै देख्नु भएको होला त्यो फुटेज देखिसके पछाडि सरकारमा रहेका गृहमन्त्री शक्ति बस्नेतको प्रतिक्रिया के पाउनु भयो कि भएन तपाईँहरूले भन्नुभयो उहाँले देख्दै नदेखेर पहिलोचोटि त अनायास यस्तै भन्नुभएको थियो कि आफै पिटिए आफै फुट्यो एसएसबीले पिट दियो भारतीयले तर त्यो फुटेज देखेपछि शक्ति बस्नेतको मुखमा कता ताला लाग्यो थाहै छैन उहाँ चुप्प लागेर बस्नुभयो उनकै प्रधानमन्त्रीले अस्ति सायद एक हप्ता भएको छ होला हाम्रा राष्ट्रिय अध्यक्ष राजेन्द्र महतोजी दिल्लीमा उपचाररत हुँदै फोन गर्नुभयो र पाउँमै ढोकेर त क्षमा माग्नु भएन त्यस्तो अपेक्षा हामीले पनि गरेका थिएनौँ तर एउटा सभ्य नागरिक सर सामान्य प्रधानमन्त्री केपी ओलीजीले राजेन्द्र महतोजीलाई फोन गरेर त्यो घटनाप्रति दुःख व्यक्त गर्नुभयो स्वास्थ्य लाभको कामना गर्नुभयो र नेपाल आउन बारम्बार आग्रह गर्नुभयो महतोजी आउनुहोस् तपाईँ नेपाल तपाईँ आएर नै समस्याको समाधान हुन्छ तपाईँ आउनुहोस् तपाईँ जस्तो नेता चाहिन्छ तपाईँ आउनै पऱ्यो भनेर उहाँले बारम्बार आग्रह गरे पश्चात हामी सद्भावना पार्टीका सबै नेता कार्यकर्ताले पनि राजेन्द्र महतोजीलाई कन्भिन्स गऱ्यौँ नभए उहाँ सिधै लहान जाँदै हुनुहुन्थ्यो भोलि लहानमा बलिदान दिवस छ उहाँले भन्दै हुनुहुन्थ्यो होइन त्यहाँ गएर केही हुनेवाला छैन म फेरि आन्दोलनै चर्काउँछु भनेर उहाँ लहान जाँदै हुनुहुन्थ्यो सद्भावना पार्टीका हामी सबै लक्ष्मण बाबु म सबै लगायतले उहाँलाई आग्रह गऱ्यौँ कि ढुङ्गा खोज्दा देउता मिले जस्तै हो अब यतापट्टि मोर्चाको घटकहरू चाहिँ वार्ता गरिरहने अनि तपाईँको पार्टी चाहिँ अर्कैतर्फबाट चाहिँ आन्दोलन गरिरहने जुन उद्घोष पनि भएको थियो अब एउटा चाहिँ बस्नको लागि पनि त्यो एउटा साइत अथवा त्यो दिन जुरेको भएर केपी ओलीले फोन गर्नु र आउनै इच्छुक हुनु त्यो पनि हुनसक्छ कि सक्दैन केपी ओलीजीले त स्वविवेकले फोन गर्नुभयो हजुर उहाँ अब कुनै प्रेसरमा गर्नु भन्ने जस्तो उहाँको स्वभावले देखेको छु मैले पनि उहाँ स्वविवेकले फोन गर्नुभयो उहाँको स्वविवेकलाई धन्यवाद जहाँसम्म मोर्चाको अन्य घटकलाई एकातिर छोडेर हामी अर्कोतिर त्यस्तो होइन मोर्चा संयुक्त छ मोर्चा सँगै छ मोर्चा
एकजुट छ र अहिलेका आन्दोलन पनि हामी मोर्चाले गरेका हौँ, मेरो पार्टी मात्रले गरेको होइन, मोर्चाले गरेको छ र मोर्चाका सबै कार्यक्रम जहाँसम्म अस्ति हामीले अस्ति के भन्छ छुट्टै तपाईँलाई अलि सङ्कल्पका कार्यक्रमहरू सार्वजनिक गरेका थियौँ त्यसको बारेमा तपाईँको कौतूहलता होला। त्यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको मात्र होइन, गठबन्धनहरूको थुप्रै 30 दलीय गठबन्धनको सबैको अभ्यास र प्रचलित मान्यताअनुसार नै भएको थियो। कुनै गठबन्धनको सदस्य हुँदैमा तपाईँले छुट्टै कार्यक्रमै गर्न नसक्ने भन्ने आचार संहितामा लेखिएको हुँदैन। हाम्रा मोर्चाका अन्य घटकहरू पनि छुट्टा छुट्टै कार्यक्रमहरू गरिरहेको प्रचलित अभ्यास छ, तसर्थ हामीले पनि त्यो आसन गरेका थियौँ। तर खुसी के लाग्यो भने हामीले पुस 19 गतेदेखि पुस 27 गतेसम्म आग्रह गरेको त्यो सङ्कल्प प्रस्तावलाई, त्यो सङ्कल्प आन्दोलनलाई सबैले आफ्नो ठाने। तपाईँलाई जुन दिन मौन व्रत थियो त्यो 1 घन्टाको मौन व्रत हामीले हेऱ्यौँ, देशैभरि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका अन्य घटकहरू पनि पाल टाँगेर बसेर सफलताका साथ पुरा गरे। जुन दिन उपवास थियो पाल टाँगेर दिनभरि भोकै बसेर उपवासलाई सफल गरे। जुन दिन कालो झन्डा कालो पट्टी बाँध्ने काम थियो सबैले कालो पट्टी बाँधे। अर्थात् तपाईँहरूले भने जस्तो मोर्चामा विभक्तता भिन्नता छैन, मोर्चा एक रूप छ। उहाँहरूले आयोजन गरेको कार्यक्रममा पनि हाम्रो त्यतिकै सहभागिता र सहयोग हुन्छ, हाम्रो आन्दोलनमा पनि हाम्रा कार्यक्रममा पनि उहाँहरूको त्यतिकै सहयोग र समर्थन देख्यौँ। अहिलेको आन्दोलन पुरै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आयोजन गरेको हो र आयोजन मात्र गरेको हो। म स्पष्ट गर्न चाहन्छु, यो आन्दोलन जनआन्दोलन भइसक्यो। करोडौँ करोड जनता हामीले आयोजन गरेको उक्त आन्दोलनमा होमिएका छन्। 56 जनाभन्दा बढीले त ज्यानै दिए, शहीदै प्राप्त गरे र तपाईँलाई 2000 भन्दा बढी घायल छन्। 172 जनाभन्दाको त जिउमै गोली छ, 2-3 जनाको त जिउको अङ्ग काट्ने अवस्था छ र जनधनको क्षतिको त अहिलेसम्म हामीले मूल्याङ्कनै गरेका छैनौँ, त्यो अरबौँ होला। यति लगानी भइसकेपछि हामी छुट्टा छुट्टै हिँड्ने अवस्थै रहँदैन। प्रधानमन्त्रीजीले फोन गर्नुभएको थियो, त्यो आग्रहलाई साँच्चै पनि स्वीकार गरेर र हाम्रो पनि सल्लाह मानेर राजेन्द्र महतोजी हिजो काठमाडौँ आइपुग्नु भएको, हिजो आउने बित्तिकै उहाँ जानु पनि भयो बालुवाटार, उहाँको इच्छाअनुसार केपी ओलीजीको इच्छाअनुसार भेट्न पनि जानुभयो र हिजो लामै भेटघाट भएको रहेछ, 2.5 घन्टा भेटघाट भएको रहेछ। स्वास्थ्य सोधपुछदेखि लिएर सबै कुरोमा भएको रहेछ, तपाईँलाई आन्दोलनका मागहरूमा पनि भएको रहेछ, आन्दोलनमा भएका घटनाहरूको बारेमा पनि भएको रहेछ, एकअर्काको स्वास्थ्य पनि सोधिएको रहेछ र यसलाई नेपाली राजनीतिमा धेरै सुखद तरिकाले हेर्नुपर्दछ। तर उहाँले चाहिँ अब यो सम्झौता नभइकन म काठमाडौँ नै बस्दिनँ भनेर भन्नुभएको थियो होइन? त्यस्तै त भन्नुभएको थिएन, तपाईँले 5 महिनाको यसो विगतलाई पल्टाएर हेर्नु, बिचमा त आउने जाने त गर्नुभयो कारणले गर्दा अथवा तपाईँहरूको त पछिल्लो समयमा कार्यदलमा पनि उपस्थिति भएन। मधेसको मान्छे मधेसमै बस्नु स्वाभाविक हो, राजेन्द्र महतोजी मधेसको मान्छे मधेसमै बस्नुहुन्छ, एकदम स्वाभाविक प्रक्रिया हो, त्यहीँ उनको घरहरू पनि छ, यहाँ पनि घर छ, तर मधेसमा उनको आफ्नै घर त्यति त्यहाँको के भन्छ वातावरण सबै भेट्ने भएको हुनाले उहाँ त्यहीँ बस्नु स्वाभाविक छ। पछिल्लो 5 महिनाको विगतलाई हेर्ने हो भने यो पहिलोचोटि होइन, 2-3 चोटि उहाँ काठमाडौँ आइसक्नु भएको छ ट्रान्जिटकै रूपमा र यसपटक पनि ट्रान्जिटकै रूपमा आउनुभएको छ। जहाँसम्म कार्यदलमा हाम्रो अनुपस्थितिको कुरो छ, स्वाभाविक चिज हो, हामीले भनेका थियौँ सरकारले माफी नमागुन्जेलसम्म, विराटनगर घटनाको लागि माफी नमागुन्जेलसम्म हामी अब सरकारसँग कुनै औपचारिक वार्ता गर्दैनौँ र कार्यदल औपचारिक वार्ताको लागि बनिएको थियो, तसर्थ हाम्रो अनुपस्थिति थियो। तर हामीले जब केपी ओलीजीले पहल गर्नुभयो, वातावरण सुधार्नुभयो, राजेन्द्र मतोजीले फोन गरेर दुःख व्यक्त गर्नुभयो, उहाँको स्वास्थ्य अवस्थाको बारेमा चिन्ता र चासो प्रकट गर्नुभयो, हामीले शनिबारदेखि कार्यदल पनि जोइन गरेका छौँ। हिजो त ती 2 विपरीत ध्रुवका व्यक्ति नेपाली राजनीतिमा साँच्चै भन्यो भने आम जनतालाई पनि गएर सोध्नुहोस्, एकातिर कि त ओली छन्, एकातिर कि त राजेन्द्र महतो छन्, अर्थात् 2 विपरीत ध्रुवका व्यक्ति। कहिले उनले चाहिँ एउटा पट्टा सेभ गर्ने, पछिल्लो 1.5 वर्षलाई हेर्ने हो भने, पछिल्लो 1.5 वर्षलाई हेर्ने हो भने ओलीजी प्रधानमन्त्री नहुँदा पनि तपाईँलाई 2 हामीले हेर्ने व्यवहार हेर्ने हो भने साँच्चै 2 ध्रुवका व्यक्ति थिए। तर हिजोदेखि नेपाली राजनीतिले नयाँ मियो पाएको छ भन्दा हुन्छ। यो मियो पाउनुमा चाहिँ हाम्रो आन्तरिक राजनीतिक चाहिँ मिलापले चाहिँ यसो भइरहेको छ अथवा बाह्य दबाबबाट चाहिँ यो जबरजस्त जुन मनले नचाहँदा नचाहँदै पनि बाहिरी रूपमा चाहिँ यो हात मिलाउने काम भइरहेछ? जुनै दबाबले होस् तर सुखद छ, जुनै दबाबले होस् तर यो सुखद छ मलाई लाग्छ। यो बाह्य दबाब चाहिँ त्यो दबाबलाई चाहिँ हामीले भित्रैबाट चाहिँ मिलाउन पाए भए अझ राम्रो हुन्थ्यो कि? मैले हिजोको मिलनलाई भित्रैबाट मिलेको जस्तो देखेको छु। हिजोको मिलन तपाईँलाई उहाँ 2 भेट्दा राजेन्द्र महतोजीले पनि उनको स्वास्थ्यको बारेमा सोध्नु भएको रहेछ, केपी ओलीजी पनि यसो स्वस्थ देखिँदा साँच्चै उहाँ स्वस्थ हुनुहुन्न, उहाँभन्दा त बरु राजेन्द्र महतोजी स्वस्थ हुनुहुन्छ। 2 एकअर्काको स्वास्थ्यको बारेमा सोध्नु भएको रहेछ,
आन्दोलनमा भएका घटना परिघटनाको बारेमा कुरा भएको रहेछ, अब यसको निकास कसरी निकाल्ने भन्ने सम्बन्धका कुराहरू भएका रहेछन्, व्यक्तिको स्वास्थ्यको बारेमा चाहिँ कुरा भयो र माग र सिद्धान्तका तर राष्ट्रको स्वास्थ्यको बारेमा स्वास्थ्यको बारेमा चाहिँ यत्रो चाहिँ बिग्रिरहेको छ त्यो चाहिँ कतिखेर पुरा हुने रहेछ? अनि त्यसको बारेमा पनि भयो मैले निवेदन गरिसकेँ तपाईँलाई राजेन्द्र महतोजीसँग, उहाँले आन्दोलनका मागहरूको बारेमा पनि कुरा गर्नुभयो, आन्दोलनलाई अब कसरी सम्बोधन गर्न सकिन्छ भन्ने पनि कुरा भयो। यसो हेर्दा हामी त उत्साही छौँ, कार्यदलका बैठकहरू धेरै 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 न्यारो डाउन हुँदै गइरहेको छ, तपाईँलाई मागहरूका हामी नजिक नजिक पुगिरहेका छौँ। भनेपछि हिजोको केपी ओलीसँगको भेटघाट र यो हात मिलानले चाहिँ अब बिरगन्ज नाकामा चाहिँ तपाईँहरू धर्ना हटाउँदै हुनुहुन्छ? एउटा कुरा के स्पष्ट गरौँ भने नि, सम्झौता नहुन्जेलसम्म र माग पुरा नहुन्जेलसम्म सद्भावना पार्टी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आन्दोलन स्थगन गर्दैन। पाँच महिनाभन्दा लामो आन्दोलन गरिसक्यौँ, तपाईँलाई के भन्छ, यत्रो जनधनको क्षति, जनकै क्षति हामीले यति बेहोरिसक्यौँ, हामीले आफ्नै पार्टीका नेता सञ्जय चौधरीलाई गुमाइसक्यौँ, मेरो पार्टीको धनुषा जिल्लाका सदस्य हुनुहुन्थ्यो, हामीले उहाँलाई गुमाइसक्यौँ, थुप्रैले आफ्ना बहिनीलाई गुमाइसके, दाइलाई गुमाइसके, श्रीमानलाई गुमाइसके, छोरालाई गुमाइसके, यत्रो आन्दोलनलाई हामीले अब उधारोको आधारमा स्थगित गर्नेवाला छ। त्यो गुमाउनुको लागि पनि तपाईँहरूले केही सहयोग गर्नुभएको छ अभिव्यक्ति मार्फत होइन? ती अभिव्यक्तिहरू आन्दोलनमा हामीले गरेका थियौँ र ती तपाईँलाई नेपालको प्रचलितै रहेछ, स्वर्गीय गिरिजाप्रसाद कोइरालाले जनआन्दोलन ताका यस्तै अभिव्यक्ति दिनुभएको थियो, हामीले पनि यस्तै दियौँ। तर तपाईँलाई के लाग्छ भने त्यो अभिव्यक्तिलाई आधार मानेर कसैले ज्यान दिँदैन, कसैको ज्यान रकमसँग साटिँदैन। तर अभिव्यक्ति त त्यही नै देखियो नि, तपाईँले खुला रूपमा पत्र मार्फत नै विज्ञप्ति मार्फत नै त्यसरी सार्वजनिक गर्दाखेरि त्यसको केही केही असर त त्यहाँ नि पऱ्यो होला। त्यो कुरा पुराना भइसक्यो, त्यसको बारेमा धेरै चियो चर्चो भइसक्यो, सबै चर्चाले के निकाल्यो भने कोही पनि शहीदलाई यसरी अवमूल्यन गर्नु हुँदैन, त्यसले कुनै रकमको लोभमा अथवा त्यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तत्दिनको निर्णयको लोभमा अहिले आएर चाहिँ अलिकति आत्मग्लानी चाहिँ भएको छ तपाईँहरूलाई? होइन, आन्दोलन भयो, आन्दोलनमा थुप्रै सही कुरा भए, थुप्रै गलत कुरा भए, हामीले यहीँ तपाईँकै स्टुडियोमा बसेर पनि टिकापुर घटनाको निन्दा गरेकै हो, एम्बुलेन्स जलाएको घटनाको निन्दा गरेकै हो, औषधिको ट्रक जलाएको निन्दा गरेकै हो, तर यो सभ्यता मधेसीसँग मात्र किन खोजिन्छ? यो सभ्यता राज्यसँग हामीले देखेनौँ, होइन सर्वसाधारणले 56 जनाको हत्या मधेसीलाई पनि भन्दैन, पहाडीलाई पनि भन्दैन, मैले सर्वसाधारणको कुरा गरेको होइन, हाम्रो आन्दोलन सर्वसाधारणसँग हुँदै होइन, हाम्रो आन्दोलन त राज्य विरुद्ध हो, राज्यले सरकारले ती 56 जना शहीदहरूप्रति कहिले दुःख व्यक्त गरेन, आफ्नै प्रहरीले गरेको काम कर्तव्यप्रति कहिले उसले तपाईँले दण्डित गरेन, त्यस्ता गोली ठोकेर सिधा ठोक्ने फुटेजहरू छ, तर आजसम्म एउटा प्रहरीलाई कारवाही गरेको हामीले हेरेनौँ। हामी यस्तो राज्यमा बस्दैछौँ, मैले अन्तर्वार्ताको सुरुमा पनि भनेको थिएँ, हाम्रो युद्ध एकजना जङ्गली सरकारसँग छ र महात्मा गान्धीको युद्ध एकजना सभ्य सरकारसँग थियो। महात्मा गान्धीले कपडा बेरेरै भगाए ब्रिटिसलाई, तर हामी यत्रो आन्दोलन, यस्तो शान्तिपूर्ण आन्दोलन, यस्ता जनका जन मान्छे सडकमा ओर्लेर पनि राज्यलाई खोइ झुकाउन सकिरहेका छौँ। सुमनजी, जस्तो आन्दोलन तपाईँहरूले आफ्नो अधिकारको लागि गर्नुभयो, यो समग्र राष्ट्रको लागि गर्नुभयो, यो जसले नि गर्न पाउनुपर्छ त्यो एक ठाउँमा ठिक छ, तर नाकाबन्दीलाई लिएर चाहिँ तपाईँहरूप्रति अलिकति यो रोष प्रकट गर्नेहरू धेरै छन् कि, काठमाडौँ होस् अथवा सबैतिरबाट जुन खालको गुनासोहरू आइरहेका छन् नि, आन्दोलन गर्नु पाउनुपर्छ, राज्यसँग लड्नको लागि त्यो आन्दोलन जायज पनि हुनसक्छ, तर नाकाबन्दी गरेर चाहिँ के पाउनुभयो? सबैको घरमा चाहिँ जुन दैनिक जीवनयापन अस्तव्यस्त भयो, राष्ट्रको त्यो क्षति त त्यो आफ्नो ठाउँमा छ रहेछ, त्यो आन्दोलनमा हुने नै भयो, तर सर्वसाधारणलाई त तपाईँहरूले चोट पुऱ्याउनु भयो नि। नेपाली जनताको पहिलो इच्छालाई मैले हेर्दा अब कसैले आन्दोलन गर्नै नपरोस्, संविधान यस्तो सुन्दर होस्, जुन सुन्दरतामा अब हामी देशको प्रगतिको लागि, आर्थिक उन्नतिको लागि लडौँ, अर्थात् आन्दोलन गर्नै नपरोस् भन्ने छ। आन्दोलनको स्वरूपहरूलाई अब यसरी केलाउने हो भने हामीले आम हड़ताल गर्नै नपरोस् भन्ने नेपाली जनताको इच्छा छ। झन् यसपटक त नाकाबन्दी देखियो, सीमा नाका धरना हामीले भन्दै आएका हौँ, त्यसलाई नाकाबन्दी भनियो, त्यो पनि गर्नै नपरोस् भन्ने साँच्चै पनि मानसिकता हो। तपाईँलाई के निवेदन गर्छु भने नि, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आम हडताल, सीमा नाका धरना, करवज्ञा आन्दोलन कुनै सनक र रहरले गरेको होइन, यो हाम्रो बाध्यता हो। तपाईँले हाम्रो आन्दोलनको यसो पृष्ठभूमिलाई हेर्ने हो भने, श्रावण 31 गतेदेखि आश्विन 6 गतेसम्म हामीले 40 जनाभन्दा बढी शहादत प्राप्त गर्यौँ, किनभने हाम्रो आन्दोलन सहर केन्द्रित थियो, हाम्रो आन्दोलन राजमार्ग केन्द्रित थियो, र राज्यले तत्क्षणको डायरीलाई पल्टाएर हेर्नुहोस् भने 3.5 किलोमिटरको सीमा बाहेक सम्पूर्ण राजमार्गलाई निषेधित क्षेत्र घोषणा गरेको थियो।
दङ्गाग्रस्त क्षेत्र घोषणा गरेको थियो. सबै सहरहरू कर्फ्यू लागेका थिए. मान्छेलाई सडकबाट बाहिर निस्किने बित्तिकै गोली ठोकिएको थियो. आन्दोलनकारीहरू माथि बर्बर दमन भएको थियो. ती सबै यो नाकामा धरना र आन्दोलनमा कस कसको बल थियो त्यो पनि विभिन्न कोणबाट हेरिएको छ. हामी समय सकिन लागेको छ. अब तपाईँहरूले पटक पटक वार्ता गर्दै गर्दाखेरि अन्तिममा 11 बुँदे तपाईँहरूले पेश गर्नुभएको छ र त्यसमा चाहिँ अब के प्राप्त भयो र अब बाँकी यो भयो भने चाहिँ हाम्रो सबै कुराहरू चाहिँ हामी सम्झौता हुन्छ भनेर 1-2-3 भन्दाखेरि अब के बाँकी चाहिँ के छ. संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले वार्ता कहिले अस्वीकार गरेन. सबभन्दा ठुलो लचकता यो थियो. हामी वार्तामा सधैँ तत्परताका साथ सहभागी हुँदै आयौँ. वार्ताको क्रममा पनि साँच्चै भन्यो भने हामीले लचकताका पराकाष्ठाहरू पार गऱ्यौँ. ती पराकाष्ठा थिए. हामीलाई 64 फाल्गुन 16 गते त गिर्जाबाबुले लेखेर दिनुभएको थियो स्वायत्त मधेश प्रदेश हुन्छ भनेर. त्यसको अर्थ त एक मधेश प्रदेश. पछिल्लो समयमा हामी लचकता अपनाउँदै मधेसमा 2 प्रदेशको परिकल्पना गऱ्यौँ. आज आएर तत्क्षण पनि संविधान बनाइयो, हामीलाई लत्याइयो, यो फेरिँदैन, एउटा वडा फेरिँदैन भन्नेहरू आज आएर एउटा संयन्त्र बनाऊ र त्यसले संविधानलाई संशोधन प्रक्रियामा लान्छ. त्यो संशोधन प्रक्रियाको लागि समय चाहिँदो रहेछ. साँच्चै पनि समय चाहिन्छ. यो प्रचलित तपाईँलाई के भन्छ संसदीय अभ्यास हो. आज कुनै प्रकारको संविधान संशोधन हुन सक्दैन. त्यो संसदीय अभ्यासलाई स्वीकार गर्न लाग्ने समयभित्र हो अब परिमार्जन गरेर सीमाङ्कन हुन्छ भन्ने प्रत्याभूति हामीले चाहेका हौँ. र त्यो सीमाङ्कनको बारेमा ठ्याक्कै यो गाउँ यता, यो जिल्ला उता, यो वडा यता भनेर अहिले कसैले ठम्ब्याइरहेको छैन. तसर्थ एउटा राजनीतिक उच्च संयन्त्र बनाऊ जसले केही समयभित्रै 1 महिना 2 महिना 3 महिना अथवा छिटोभन्दा छिटो तपाईँलाई त्यसले सबै तयार गरेर संविधान संशोधन गर्छ भनेर नगदी प्रत्याभूति मोर्चाले चाहेको छ. त्यतिसम्म त भइसकेको छ. अब त्यो संयन्त्रको कार्यविधिमाथि अलिअलि फरक मतहरू छन्. ए भनेपछि हामी करिब करिब यो आशा गर्न सक्छौँ अन्तिममा हामी चाहिँ सम्झौताको ड्राफ्टमा चाहिँ हामी पुगिसकेका छौँ र त्यसले एउटा अवधिमा चाहिँ संयन्त्र मार्फत यो गर्ने भनेर त्यसमा उल्लेख गरियो भने त्यसमा चाहिँ तपाईँहरू सही गर्न तयार हुनुहुन्छ. होइन, पुग्न त पुगिसकेका छौँ. तर मैले अन्तर्वार्ताको सुरुमै भनेको थिएँ यस्तो पुगाई कुनै कतिचोटि भयो. होइन, माताको प्रसादको सुपै छोएर हाम्रो सामान्य प्रधानमन्त्रीजीले भन्नुभएको थियो आजै टुङ्गिन्छ. तसर्थ नेपाली जनतालाई धेरै उत्साहित हुन म आग्रह गर्दिनँ. हामी नजिक छौँ, न्यारो डाउनमा छौँ. एक दिनको वार्ताभन्दा अर्का दिनको वार्तामा फरक देखिन्छ. सरकारी संयन्त्रको उपाय हेर्ने हो भने सरकारी वार्ता टोलीमा एक दिन एकजना हुनुहुन्छ भने अर्को दिन उहाँ व्यस्त भएर त्यही पार्टीको अर्कोजना आइदिनुहुन्छ, फेरि सुरुदेखि सुनाउनु पर्ने हुन्छ. अर्थात् यी दस्तावेजहरू, यी छलफलहरू त आजभन्दा 4 दिन पहिले सकिएका छलफल हुन्. अब यो छलफलहरूप्रति ल ठिकै छ, अन्तिम वचन दिने बेलामा राज्यले के भन्छ भने अथवा सरकार सञ्चालक 3 दलका सदस्यहरूले के भन्नुहुन्छ भने एकचोटि फेरि सोधौँ कि अब कसलाई सोध्न जानुहुन्छ थाहा छैन. तर आजको समय हामीले शीर्ष नेता आआफ्ना पार्टीमा छलफल गर्नको लागि छुट्याएका छौँ. आज त्यो छलफल पश्चात 3 बजे पुनः कार्यदलको बैठक बस्दैछ. मलाई लाग्दछ आज उहाँका आकाहरूले पनि, उहाँका मालिकहरूले पनि, उनका पार्टीका अध्यक्षहरूले पनि उहाँहरूलाई स्वीकारोक्ति दिनुहुनेछ. त्यो स्वीकारोक्ति पश्चात टुङ्गिन सक्छ. भनेपछि भोलिको संसद बैठकमा एउटा खालको सन्देश संसद बैठकमा जानेछ र देशले एउटा निकास चाहिँ पाउन सक्ने सम्भावना छ. आशा त गरौँ तर विगतको अभ्यासलाई हेर्दा धेरै उत्साहित नहुन पनि सक्छ. हवस् त, समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ. तपाईँलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद. दर्शकहरू, उहाँ हुन्थ्यो सद्भावना पार्टीका महासचिव मनीष कुमार सुमन. उहाँसँग गरिएको कुराकानीको क्रम यति नै. सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.